यिनै शिक्षकहरू, यिनै किसानहरू र यिनै कोर्टका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मदन चोकदेखि हलदारपुरसम्म खुसियालीको नारा लगाएको झल्को आज पनि आइरहेको छ। म फर्कन चाहन्छु, हामी राजनीतिक दलहरूले त्यो खुसियाली बाँडिरहँदा हामीले यो कोलपुरको विकासमा के गर्न सक्यौँ? कोलपुरलाई समृद्ध कोलपुर बनाउनका लागि हामीले कति इँटा थप्न सक्यौँ र कति कार्य गर्न सक्यौँ भन्ने कुराहरू गम्भीर रूपले बहस हुन जरुरी छ। हामी आत्मसमीक्षा गर्न पनि जरुरी छ। हामीले हाम्रो राजनीतिक दलहरूले सहकार्य सहयात्रा गर्दै आज 11 वर्ष बिताएको पनि हामीले स्मरण गर्न जरुरी छ। यस अवसरमा, यो खुसियालीको अवसरमा म धेरै कुरा स्थानीय सरकारलाई भन्न पनि चाहदिनँ। म यति मात्रै भन्न चाहन्छु, मेरो पार्टी नेकपा एमालेको तर्फबाट विगतमा भएका योजनाहरू, विगतमा भएका कार्यहरू र विगतमा भएका विकास निर्माणका कार्यहरूलाई निरन्तरताका साथ अगाडि बढाउनमा हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। अहिले कोलपुर साँच्चै कोलपुर बनाउनका निमित्त शिक्षा र स्वास्थ्य अपरिहार्य छ। हामी बसौँला, हामी छलफल गरौँला, सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर विकास र निर्माणका निमित्त समृद्ध कोलपुर र खुसी कोलपुरवासी बनाउनका निमित्त हामी सबै एक ठाउँमा उभियौँ भन्ने प्रणहरू गर्दै हाम्रो पार्टीको तर्फबाट आफ्नो दृष्टिकोणहरू राख्दै यो 11 औँ स्थापना दिवस भव्य रूपले सम्पन्न होस् र यस खुसियालीमा सम्पूर्ण कोलपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सभा।